छोरु हजुर के छ हजुरको हालखबर? आरामै होसिन्छ? के गरिराख्छ छ? के गरिराख्छ छ? पढ्दैन पढ्दैन के गरिराख्छ छ छोरी? के गरिराख्छ छ हजुरले? कसको हो यो? पिटी पिटी गर्छ नि माइलो मामुले फेरि अहिले पिटी पिटी गर्छ नि माइलो मामुले फेरि ए चक्लेट दिस न मलाई, चक्लेट दिस न मलाई, दिस न मलाई, दिस न दिस हो म हजुरलाई अर्को किनिदिन्छु, म हजुरलाई अर्कै किनिदिन्छु है, म हजुरलाई अर्कै किनिदिन्छु, दिसो न म खान्छु, म खान्छु है, ल ल ल ल ल ल चक्लेट के चक्लेट म खाऊ, ल ल ल म खोलिदिन्छु, ल ल म खाइदिउँ, ल ल हुन्छ है, म खाइदिउँ चक्लेट, खाइदिउँ क्रिम खै, ल लिसो चक्लेट लिसो, आहा कति मिठो, थोरै थोरै खाइछ, लिसु नि त, आम्मामा मिठो छ, बाई।